आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्टको पोखरा युनिभर्सिटीको 2015 फलमा दिएको 3A क्वेसन गर्दैछौँ। यो चाहिँ ट्रान्जिसन कर्भको क्वेसन हो। क्वेसन चाहिँ रहेको छ अ हाइवे विथ 2 लेन, each lane 3.5 meter wide, has 0.4 meter of extra width. At a horizontal curve of radius 150 meter, design the length of transition curve if the design speed is 60 km per hour. Desired rate of introducing super elevation is 1 in 80. Assume suitable data if necessary भनेको छ। क्वेसनमा चाहिँ हामीलाई गिभन चाहिँ a highway with 2 lanes each of 3.5 meter. 2 लेन छ, दुईटा लेन छ, दुईटा लेन चाहिँ इच 3.5 मिटरको छ भनेपछि हामीहरूको टोटल विथ अफ पेमेन्ट चाहिँ 3.5 प्लस 3.5 गरेर 7 मिटर भयो। अनि 0.4 मिटर चाहिँ एक्स्ट्रा वाइड चाहिँ 0.4 मिटर छ। अनि रेडियस चाहिँ 150 मिटर। अनि स्पिड चाहिँ हामीहरूलाई 60 किलोमिटर पर आवर दिएको छ र 60 किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा चेन्ज गर्दाखेरि चाहिँ 16.66 मिटर पर सेकेन्ड हुन्छ। अब सबभन्दा सुरुमा चाहिँ हामी यसबाट सी क्याल्कुलेट गरौँ। सी भनेको 80/75 प्लस बी हुन्छ। 80/75 प्लस बी चाहिँ हामीहरूको 60 किलोमिटर पर आवर छ। 80/75 प्लस 60 यो गर्दाखेरि चाहिँ 0.592 आएको छ। अब यसपछि चाहिँ हामीहरूले लेन्थ अफ ट्रान्जिसन कर्भ निकाल्नुपर्छ। लेन्थ अफ ट्रान्जिसन कर्भ LS इक्वल्स टु BQ/CR। हामीहरूको बी चाहिँ हामीले मिटर पर सेकेन्डमा कन्भर्ट गरेको छौँ। यसलाई यो चाहिँ किलोमिटर पर सेकेन्डमा राखेर गर्दा पनि हुन्छ। त्यसको लागि चाहिँ BQ/47 CR फर्मुला हुन्छ होला। तर यो चाहिँ मैले मिटर पर सेकेन्डमा गर्दाखेरि चाहिँ बीको ठाउँमा 16.66 Q/C भनेको 0.59 इन्टु R चाहिँ 150। यो क्याल्कुलेट गरौँ। 16.66 को पावर 3/0.59 इन्टु 150। यो गर्दाखेरि चाहिँ लेन्थ अफ ट्रान्जिसन कर्भ 52.249 मिटर आयो। त्यसपछि चाहिँ हामीहरूलाई रेट अफ इन्ट्रोडक्सन अफ सुपर एलिभेसन चाहिँ 1 in 80 दिएको छ। त्यसपछि चाहिँ हामीहरू ई क्याल्कुलेट गरौँ। ई भनेको चाहिँ डिजाइन अफ सुपर एलिभेसन हो। यसको फर्मुला चाहिँ B²/225R। हामीहरूको बी चाहिँ 60 2/225 इन्टु रेडियस चाहिँ 150। 60²/225 इन्टु 150 यो गर्दाखेरि चाहिँ 0.106। यो चाहिँ ग्रेटर देन 0.07 छ। सो टेक इक्वल्स टु 0.07। अब यहाँनिर हामीहरूलाई 2 लेन्थ विथ 3.5 मिटर विथ गर्दाखेरि चाहिँ हामीहरूको विथ चाहिँ 7 मिटर आएको छ। सो अब चाहिँ यहाँनिर विथ हामीहरूलाई पेमेन्ट रोटेटेड एबाउट इनर एज पनि भनेको छैन, सेन्ट्रल एज पनि भनेको छैन। यो चाहिँ हामीले आफै एज्युम गर्छौँ। अज्युम पेमेन्ट रोटेट एबाउट इनर एज। यसको फर्मुला चाहिँ लेन्थ अफ ट्रान्जिसन कर्भको EN W प्लस WE। ई चाहिँ हामीले 0.07 लिन्छौँ। यान चाहिँ 80 छ इन्टु विथ चाहिँ हामीहरूको 7 मिटर प्लस एक्स्ट्रा विथ चाहिँ 0.4 मिटर। यो क्याल्कुलेट गरौँ। 0.07 इन्टु 80 इन्टु 7.4। यो क्याल्कुलेट गर्दा चाहिँ हामीहरूको लेन्थ चाहिँ 41.44 मिटर आयो। अब त्यसपछि चाहिँ यहाँ क्वेसनमा चाहिँ हामीलाई रोलिङ ट्रेन भनेको छैन र स्ट्रिप र हिली पनि भनेको छैन। सो मैले चाहिँ अज्युम रोलिङ टेरेन भने, जसको फर्मुला चाहिँ 2.7 B²/R रहेको छ। 2.7 B चाहिँ 60 र रेडियस चाहिँ 150। यो क्याल्कुलेट गरौँ। 2.7 इन्टु 60²/150 यो गर्दाखेरि चाहिँ 64.8 मिटर आयो। अब हामीहरूले लेन्थ अफ ट्रान्जिसन कर्भ चाहिँ इन तिनटामा हाइएस्ट लिनुपर्छ। फर्स्टको 52.249 आछ, सेकेन्डको 41.44 आछ र यो रोलिङ टेरेनबाट 64.8 आछ। सो एडप्ट LS इक्वल्स टु 64.8 मिटर र हामीहरूको ट्रान्जिसन कर्भको लेन्थ चाहिँ 64.8 मिटर आयो। हामीहरूलाई लेन्थ अफ ट्रान्जिसन कर्भ मात्र सोधेको छ। सो हाम्रो सल्युसन चाहिँ यहाँनिरसम्म मात्र हुन्छ। थ्याङ्क यू। सो आजलाई यति नै। थ्याङ्क यू। सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला।
र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।